उनीहरू उनीहरूको स्वार्थको लागि एक हुन सक्छन्, तर हामी चाहिँ हाम्रो स्वार्थको लागि एक हुन सक्दैनौँ। जातिको स्वार्थको लागि हामी घर जलाइ छौँ हाम्रो मान्छेको, अब हामीले मदन तामाङ माऱ्यौँ, सुभाष घिसिङलाई खेद्यौँ, अब पहिले देवप्रकाश राईको च्यान खन्यौँ, हो कि? छुट्टै राज्यको कुरा गर्दा छुट्टै राज्य माग्नेहरूले हामी कहिले पनि एक भएनौँ। अनि यही कमजोरीहरूबाट अब गोर्खाल्यान्ड विरोधी तत्त्वहरूले, राज्य विरोधी तत्त्वहरूले, गोर्खा विरोधी तत्त्वहरू एक भएर उनीहरू यस्तो हुन्छ। र योबाट चाहिँ हामीले पाठ सिक्नुपर्छ कि छुट्टै राज्यको लागि हामी पनि एक हुनुपर्छ। जसरी हिजो विधानसभामा रेजुलेसन लियौँ छुट्टै राज्य हुनु हुँदैन अखण्ड बङ्गालको निम्ति, त्यसरी नै जिटिए एउटा पिपल्स रिप्रेजेन्टेटिभ हाउस हो। हामीले बारम्बार मैले भन्ने गरेको छु कि जिटिए जनमत भएको जग्गा हो, जिटिएले पनि छुट्टै राज्य गोर्खाल्यान्डको लागि रेजुलेसन लियोस्। This program is brought to you by Dear Saptahik Lottery. केवल 6 रुपैयामा अनि जित्नु होस् पहिलो पुरस्कार 1 करोड रुपैया। Dear Saptahik Lottery. भाग्य बदलिने बाटो। जय गोर्खा। हो कि, आज तपाईँहरूसँग बात गर्ने उद्देश्य चाहिँ के भयो भने, हिजो विधानसभामा अखण्ड बङ्गालको निम्ति रेजुलेसन लियो बिजेपी र तृणमूल एकै भएर, हो कि? हामीले आशा गरेको थियौँ गोर्खाहरूको आकाङ्क्षा पुरा गर्छु भनेर। आज चौथोपल्ट बिजेपीले भोट जितिरहेछ दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीबाट, तराई डुवर्सबाट पनि, अब कालचिनीबाट, जलपाइगुडीबाट, हो कि? आदिवासीको जो आकाङ्क्षा थियो, तर अब हिजोको जुन क्रियाकलाप छ बिजेपी र टिएमसी एउटै रहेछ भन्ने प्रश्न भयो। र हिजोको जुन कार्यकलाप छ, जुन संविधानको धारामा भएको धारा 3 धारा 2 विपरीत उनीहरूले रेजुलेसन लिए, त्यसलाई समर्थन गरे, यो चाहिँ संविधान विरोधी कार्य भयो भन्ने हामीलाई लाग्छ। र उनीहरू उनीहरूको स्वार्थको लागि एक हुन सक्छन्, तर हामी चाहिँ हाम्रो स्वार्थको लागि एक हुन सक्दैनौँ। जातिको स्वार्थको लागि हामी घर जलाइ छौँ हाम्रो मान्छेको, अब हामीले मदन तामाङ माऱ्यौँ, सुभाष घिसिङलाई खेद्यौँ, अब पहिले देवप्रकाश राईको च्यान खन्यौँ, हो कि? छुट्टै राज्यको कुरा गर्दा छुट्टै राज्य माग्नेहरूले हामी कहिले पनि एक भएनौँ। अनि यही कमजोरीहरूबाट अब गोर्खाल्यान्ड विरोधी तत्त्वहरूले, राज्य विरोधी तत्त्वहरूले, गोर्खा विरोधी तत्त्वहरू एक भएर उनीहरू यस्तो हुन्छ। र योबाट चाहिँ हामीले पाठ सिक्नुपर्छ कि छुट्टै राज्यको लागि हामी पनि एक हुनुपर्छ। यो पार्टीदेखि माथि उठेर, है, जातिको हितमा, हाम्रो राजनैतिक सुरक्षा हेतु हामी अगाडि बढ्नुपर्छ, एक हुनुपर्छ भन्ने हाम्रो आह्वान हो। जसरी हिजो विधानसभामा रेजुलेसन लियौँ छुट्टै राज्य हुनु हुँदैन अखण्ड बङ्गालको निम्ति, त्यसरी नै जिटिए एउटा पिपल्स रिप्रेजेन्टेटिभ हाउस हो। हामीले बारम्बार मैले भन्ने गरेको छु कि जिटिए जनमत भएको जग्गा हो, जिटिएले पनि छुट्टै राज्य गोर्खाल्यान्डको लागि रेजुलेसन लियोस्। अनि त्यही आधारमा विभिन्न पञ्चायत समितिले, पञ्चायतहरूले, दार्जिलिङ पहाडको पञ्चायतहरूले पनि आफ्नो आफ्नो जग्गामा रेजुलेसन लियोस्। अनि यो रेजुलेसनको माने कसरी हुन्छ भन्दाखेरि, मैले तपाईँहरूलाई पहिले भनेको छु होला, एउटा बेलगाम भन्ने कर्नाटकमा म्युनिसिपालिटी छ, त्यहाँ बेलगाम भन्ने जग्गामा चाहिँ तपाईँको मराठी भाषीहरूको मेजोरिटी रहेछ, उनीहरू महाराष्ट्रमा जानु माग्छन्। अनि महाराष्ट्रमा जानु पाउन् भनेर चाहिँ बेलगाम म्युनिसिपालिटीले रेजुलेसन लिँदा चाहिँ आज त्यो रेजुलेसनको आधारमा उहाँहरूले सुप्रिम कोर्टमा केस गरे। सुप्रिम कोर्टले कमिटी बनाइदिएको छ, किनभने द्याट बेलगाम म्युनिसिपालिटी वाज पिपल्स हाउस, पिपल्स रिप्रेजेन्टेटिभ हाउस। र हामी पनि चाहन्छौँ यहाँको जिटिएले इमिडिएटली, होइन, अब इमिडिएटली चाँडोभन्दा चाँडो गोर्खाल्यान्डको पक्षमा रेजुलेसन लिएर भारतको पार्लियामेन्टलाई, भारत सरकारलाई पठाउनुहोस्। अघि रेजुलेसन लिँदैमा, बङ्गालले रेजुलेसन लिँदैमा गोर्खाल्यान्ड हुँदैन भन्ने होइन, अरू राज्य हुँदैन भन्ने होइन। त्यसको उदाहरण मैले पहिले पनि भनेको छु, गुजरात बनिँदाखेरि महाराष्ट्रबाट, त्यति बेला बम्बई भन्थ्यो, बम्बईबाट गुजरात निस्किँदाखेरि तपाईँको बम्बई एसेम्ब्लीमा चाहिँ रेजुलेसन लिएको थिएन। त्यो रेजुलेसन लिएन भनेर चाहिँ गुजरातको सृजना चाहिँ इल्लिगल हो, यो चाहिँ गैर कानुनी भयो भनेर एकजना बाबुलाल पराटे भन्ने मान्छे चाहिँ सुप्रिम कोर्टमा गयो। बम्बई हाइकोर्टमा पहिले गयो, त्यो पछाडि सुप्रिम कोर्टमा गयो। सुप्रिम कोर्टमा जाँदाखेरि सुप्रिम कोर्टले भने कि स्टेट एसेम्ब्लीको रेजुलेसन चाहिँ बाध्य हुनुपर्छ भन्ने छैन, त्यसमा विरोधमा होस् समर्थनमा होस्, हो कि? प्रेसिडेन्ट अफ इन्डिया, भारतको राष्ट्रपतिले स्टेट एसेम्ब्लीको के मनसाय छ त्यो जान्न चाहन्छ, ओपिनियन माग्नु सक्छ, तर त्यो मान्नुपर्छ भन्ने पार्लियामेन्टको बाध्यता चाहिँ छैन। त्यसको उदाहरण चाहिँ तेलङ्गाना बनिँदाखेरि पनि राजशेखर रेड्डीको जुन सरकार थियो, जगनमोहन रेड्डीको
बाबाको आन्ध्र प्रदेशमा, त्यति बेला आन्ध्र प्रदेश एसेम्बलीले पनि तेलङ्गानाको विरोधमा रेजुलेसन लिएको थियो। त्यो रेजुलेसन हुँदाहुँदै पनि भारतको पार्लियामेन्टले तेलङ्गाना बनाए र हाम्रोहरूलाई, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्छौँ, हामी त्यो दिशामा काम पनि गर्दैछौँ, सबै राजनीतिक पार्टीहरू लिएर, बुद्धिजीवीहरू लिएर, सङ्घ संस्था एनजिओहरू लिएर, युवाहरू लिएर, हामीले एउटा एकदम स्ट्रङ स्टेट गोर्खाल्यान्ड माग्ने एउटा फोरम जस्तो तयार गरेर यो दिशामा काम गर्नुपर्छ। हाम्रो अगाडि चुनौती एकदमै बेसी छ, अहिले दिन प्रतिदिन भाइहरूलाई थाहै छ, यो प्रत्येक दिनै हाम्रो अगाडि चुनौती छ। हाम्रो यहाँ राजनीतिक सुरक्षा छैन र उनीहरूको स्वार्थमा एक हुँदाखेरि हामी किन नहुने, र त्यही आह्वान गर्नु, त्यही कुरा भन्नुको लागि तपाईँहरू मार्फत जनसाधारणमा जाओस् भन्ने हेतुले तपाईँहरूसँग मैले आज बात गर्न खोजेको। र जुन रेजुलेसन लियो हिजो, त्यसको चाहिँ हामी एउटा राष्ट्रवादी गोर्खा भएको, भारतको नागरिक भएको नातामा त्यो रेजुलेसनको चाहिँ हामी विरोध गर्छौँ। त्यो रेजुलेसन लिनु भनेको संविधानको विरोध गर्नु हो। संविधानको विरोध गर्नु भनेको के हो त्यो उनीहरूले जानुन्। र हामी दार्जिलिङको मेम्बर अफ पार्लियामेन्ट राजु विष्टलाई अनुरोध गर्छौँ, तपाईँको शुभेन्दु अधिकारीले लिएको जुन एक्सन छ, जुन एक्ट छ, समर्थन छ, त्यो विषयमा तपाईँहरूले चाँडोभन्दा चाँडो जनतालाई बताउनुहोस्। अनि त्यसरी नै यहाँ बिजेपी गर्ने साथीहरूले पनि जनता समक्ष त्यो एक्सनको, जुन हिजो रेजुलेसनलाई सपोर्ट गरे अखण्ड बङ्गालको, त्यसको उयसमा उहाँहरूको पनि वक्तव्य आओस्। र त्यो वक्तव्य आएन, त्यो कुरा चाहिँ जनतामा राजु विष्ट र बिजेपीले बताउनु सक्नु भएन भने बिजेपी चाहिँ पाखण्डी रहेछ, बिजेपी चाहिँ हामीलाई लोलोपोतोमा मात्रै राख्दो रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। र आउने दिनहरूमा बिजेपीले गोर्खाहरूलाई त्यसै ललिपप दिएर, झुटमुट बोलेर मात्रै हामीलाई फकाइ फुसलाई राखेको रहेछ भन्ने अझै प्रमाण हुन्छ, जुन कुरा हामीले त पहिले थाहा पाएको थियौँ, हामीले छोड्यौँ, तर अरू साथीहरूले पनि तपाईँहरूलाई पछि यसरी नै छोड्नेछन्। र हामी चाहन्छौँ दार्जिलिङको मेम्बर अफ पार्लियामेन्ट राजु विष्टले र यहाँ बिजेपीको नेतृत्व, दार्जिलिङ तराई र डुवर्सको नेतृत्वले पनि चाँडोभन्दा चाँडो यो दिशामा आफ्नो वक्तव्यमा स्पष्टीकरण दिउन् भन्ने हाम्रो आह्वान छ। के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोभनी हेयरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोभनी हेयरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेयरिङ मसिन लगाउनुहोस्। श्रोभनी हेयरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। एड्रेस: फर्स्ट फ्लोर द्वारिका रूपमणी प्लाजा, बागजो 3 रोड, सिलगढी, म्युनिसिपल कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444। पंजाब स्टेट इयर 200 मन्थली लॉटरी। पहिलो पुरस्कार 1,50,00,000 गारंटेड पुरस्कार। टिकट को मूल्य 200 रुपया। पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी। गणपति द्वारिका ग्यालेरिया अब सिलगढीमा झट्टै सञ्चालनमा आइरहेको छ। 140 वटा दोकानहरू भएको 7 तले सपिङ मल, जहाँ तपाईँले सेपरेट सर्भिस एलिभेटर, सिटिङ, लन्जिङ एरियाज, हाइजेनिक टोयलेट्स र सेपरेट सर्भिस एरियाको सुविधा पाउनुहुनेछ। यसको साथै एस्ट्रो ट्रफ फ्लोरिङ र टेरिसमा क्रिकेट नेट, आधुनिक सुविधाहरूले भरिएको लिफ्ट, एस्केलेटर, पार्किङ र सुरक्षा व्यवस्था पाउनुहुनेछ। झट्ट बुकिङ गर्नुहोस् गणपति द्वारिका ग्यालेरिया, अपोजिट ग्लोबल टावर, Baneshwar Moor, Eastern Bypass Road, Siliguri. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end, just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel. Featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 800-133-7000.